नमस्कार अनि स्वागत छ बुलाकी इन्टरटेनमेन्टमा र म हुँ कार्यक्रम प्रस्तुता डीबी गुरुङ र म आजको श्रृङ्खलामा यहाँहरू समक्ष हामीसँग यस्ता व्यक्ति जोडिँदै हुनुहुन्छ जो बङ्गलादेशबाट हुनुहुन्छ धेरै टाढाबाट जहाँबाट सूर्य उदाउँदा यहाँ सूर्य अस्ताएको अवस्था छ र यो समयमा उहाँ एक महान समाजसेवी सङ्गीत प्रेमी मात्रै नभएर चाहिँ उहाँ एउटा टिभी प्रेजेन्टर पनि हुनुहुन्छ र नेपाली गीत सङ्गीत नेपाली संस्कृति परम्परालाई असाध्यै माया गर्ने व्यक्तित्व उहाँको केही अन्तर्वार्ता हेरिसकेपछि उहाँलाई हामीले कार्यक्रममा निम्तो गरेको थियौँ र आज आउँदै हुनुहुन्छ बङ्गलादेशबाट मनोज बहादुर गोर्खा र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते सबै दर्शक श्रोता जानहरूलाई, मेरो म बङ्गलादेशबाट तपाईँहरूलाई नमन गर्दैछु। हजुरलाई कार्यक्रममा स्वागत गर्न पाउँदा एकदमै हर्षित छौँ र म सुरु गर्न गइरहेछु कार्यक्रम। सर्वप्रथम तपाईँको यसपालिको दसैँ तिहार कस्तो भयो त, कसरी बनाउनु भयो तिहार? तिहार दसैँ त यहाँ भयो त, अहिले कोरोनाको लागि अलि अलि धेरै अगाडि जस्तो यति यति यहाँ भएन, धेरै राम्रो गरेर गर्नु सकिनँ यहाँको। अहिले त यहाँ जाडो पनि आयो, बङ्गलादेशमा पनि जाडो आयो अहिले, अलि कोरोनाको पनि अलि प्रकोप अलिक ज्यादा हुनु थालेछ त्यसको लागि। तपाईँ नै यहाँ भैलो देउसी तिहार सबै भयो, यहाँ टिका लगाउने देउसी भैलो खेल्ने आमा बहिनीहरू सबैजना मेरो घरमा पनि आयो। तपाईँ बङ्गलादेशमा कहिले जानुभएको थियो र तपाईँको अलिकतिको अलिकति पुरानो पृष्ठभूमिलाई कोट्याएर हेर्नु न, तपाईँको पुर्खाहरू कहिले जानुभएको थियो, कहिलेदेखि बङ्गलादेशमा हुनुहुन्छ? हाम्रो 1871 आजदेखि 150 वर्ष पहिला मेरो पुर्खाले यहाँ आउनुभएको थियो। 1871 ब्रिटिस टाइममा यहाँ तपाईँको लुसाई एक्सपिडिसन भएको थियो। यहाँ जहिले ब्रिटिसहरू इन्डियामा आएर जहिले यहाँ चिटेगङ हिल ट्र्याक्सको तिर यहाँ यो त एकदम जङ्गल थियो, त्यसले यहाँ लुसाई कुकी भनेर एउटा जाति थियो, यहाँ इन्डिजिनस यहाँका ग्रुप थियो, धेरै फेरोसास देवास। लु मिन्स टाउको, साई मिन्स काट्नु, तिनीहरूको त्यसको लागि त्यसको नाम भयो लुसाई। तिम्रो मान्छेलाई के गर्नु थियो, त्यसले बाहिरदेखि जो जसलाई पाउँछ त्यसलाई टाउको काटेर तिम्रोको वर्षमा गाथेर तिम्रो गाउँमा फर्केर जानु थियो शिकार गरेर। यस्तो धेरै फेरोसास थियो त्यो लुसाईहरूको। यहाँ तिम्रो ब्रिटिसको विरुद्धमा विद्रोह गरेको थियो, यहाँ ब्रिटिसहरूलाई पस्नु नदिनुको लागि। त्यति बेला ब्रिटिसहरू तिनीहरूलाई कन्ट्रोल गर्नु नसकेर त्यसले ब्रिटिस इन्डियाबाट सेकेन्ड गुर्खा रेजिमेन्टलाई अन्डर द कमान्ड अफ कर्नल म्याकफर्सन यहाँ सेकेन्ड गुर्खा रेजिमेन्टलाई यहाँ ल्याउनु भयो। त त्यो सेकेन्ड गुर्खा रेजिमेन्टको एकजना सिपाही भएर एउटा गुर्खा रेजिमेन्टको एउटा मेम्बर भएर मेरो पुर्खाले यहाँ आएको थियो 150 वर्ष अगाडि, 150 इयर्स एगो। त उनीहरू त्यति बेला नेपालको कल्चर, नेपालको जो मान्छेको सोच, त्यो सोच 150 वर्ष अगाडिको त्यो सोच लिएर मेरो पुर्खाले बङ्गलादेशमा यो ठाउँमा आउनु भएको थियो। त त्यसको बाद यहाँको जहिले यहाँको त्यति बेला यहाँको लोकल जो अदर कम्युनिटी थियो तिनीहरूको साथ पनि तिनीहरूको रिलेसन भयो यहाँ बस्दा बस्दा। त 1947 जहिले बङ्गलादेश जहिले पाकिस्तान इन्डिया जहिले डिभाइड भयो त्यति बेला यहाँबाट धेरै सङ्ख्यामा गोर्खाली फ्यामिलीहरू नेपाल, त्यहाँदेखि इन्डिया, त्यो के भन्छ दार्जिलिङ अदर अदर प्लेसमा तिनीहरू फर्केर गयो।
तो जिन्रु यहाँको मान्छेको साथ जिन्रुको रिलेसन भयो यस्तो यस्तो जिन्रु गोर्खाली थियो तिन्द्रु यहाँ बसेर हामी अहिले त्यो गोर्खालीहरूको नेक्स्ट जेनेरेसन तो त्यसको लागि 150 वर्ष अगाडिको त्यो कल्चरलाई आजदेखि समातेर राख्नुको यो पनि हाम्रोको लागि धेरै गाह्रो थियो तो तब पनि त आफ्नोको कल्चर आफ्नोको भाषा आफ्नोको संस्कृति त आफैलाई जियाएर त राख्नु पर्छ योलाई हामी समातेर राखेछु एकदम एकदम गौरवको कुरा हो हामी सबैलाई पनि अब खुसी लाग्छ कि हजुरले आजसम्मको जेनेरेसन अहिले हजुरको जेनेरेसनसम्म पनि तपाईँले चाहिँ आफ्नो भाषा संस्कृतिलाई सक्दो एउटा अल्प संख्यामा रहेर पनि तपाईँहरूले जोगाएर राख्नु भएको छ अलिकति म तपाईँको लास्ट नेम तपाईँले राई लिम्बू मगर नराखेर चाहिँ गोर्खा राख्नु भएको छ नि त्यसको पछाडिको कुनै रहस्य छ यो धेरै राम्रो एउटा प्रश्न गरेको छ तपाईँले यो भएको हाम्रोको यहाँ त हामी हाम्रोलाई नेपाली भन्दैन नेपाली भन्दैन यसको कारण भएको नेपाली भनेपछि यो नेपालमा नेपालको सिटिजनलाई मिन गर्छ इट मिन्स द सिटिजन अफ नेपाल एक्चुली म त नेपालको सिटिजन होइन म बङ्गलादेशको सिटिजन आई एम बङ्गलादेशी गोर्खाली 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 हामी नेपालमा तपाईँहरू तपाईँ त अमेरिकामा छन् नेपालमा जिन्द्रु बसेछन् अहिले नेपालमा जिन्द्रु तपाईँको गुरुङ छ थापा छ मगर छ लिम्बू छ माझी छ धेरै किसिमको के भन्छ यसलाई के भन्छ यसलाई क्लेन अर के भन्छ मिन्स भाग छ हाम्रोको भित्र धेरै गोर्खालीहरूको भित्र बट आई थिङ्क म मनमा गर्छु जे जस्तो बङ्गलादेशमा हामी अहिले के गर्छु हामी यहाँ लेख्छु मनोज बहादुर माझी गोर्खा तपाईँको माने तपाईँको मङ्गल बहादुर छेत्री गोर्खा निपु माया छेत्री गोर्खा बुदे बहादुर थापा गोर्खा गोर्खा किन हामी लेख्छु कमन बिकज अहिले बङ्गलादेशमा गोर्खालीहरूलाई गोर्खा कम्युनिटी भनेर बङ्गलादेश सरकारले स्वीकार गरेको छ 2018मा अब एउटा हाम्रो दर्शकको लागि पहिला एउटा गाना सुनौ त्यस पछाडि सङ्गीतकै बारेमा हामी फेरि लगातार कुरा गर्दैछौँ एउटा गाना म अहिले गानुको कोसिस गर्दैछु यो तपाईँको तपाईँको प्रमोद भण्डारी नामको एउटा यङ म्यान छ यो प्रमोद भण्डारी इज भेरी क्लोज टु मिस्टर टिकाराम यात्री त्यही यो प्रमोद भण्डारी धेरै ट्यालेन्टेड सोफार आई नो प्रमोद भण्डारीले मेरो मनको कुरा त स्टडी गरेर एउटा गाना लेख्यो मेरो मनको कुरालाई त्यो स्टडी गरेर जस्ट मेरो कुराहरू हजुर जहाँ जहाँ पुगे पनि के उपरिवेश म यो माटो मनमी यो बङ्गलादेश म आफूलाई जगत बुझ्छु सास फेर्नु बुझ्छु मेरो पुर्खाले संसार देखेको प्यारो नेपाल म भुल्नु सक्दिनँ जहाँ जहाँ पुगे पनि त्यो परिवेश म भुल्नु सक्दिनँ यो माटो मजनी यो बङ्गलादेशमा म भुल्नु सक्दिनँ जगत
मेरो पुर्खाले संसार देखेको प्यारो नेपाल म भन्छु आशीर्वाद दिनुहोस् मलाई नजान्दा सिकाउनु बिगार्दा सम्झाउनु नतिर्दा गाली गर्नु मेरो पुर्खाले माटो खेलेको प्यारो नेपाल म जहाँ जहाँ सम्झिन्छु सगरमाथा जनकपुर पशुपतिनाथ मेरो आमा पिता सम्झन्छु मेरो माटो पिता सम्झन्छु तर मेरो पुर्खाले देउता भेटेको प्यारो नेपाल म मेरो पुर्खाले संसार देखेको प्यारो नेपाल म एकदम गीतको भावै मिठो थियो सबै सबै टची गाना रहेछ जहाँ जहाँ बसे पनि वास्तवमा हाम्रो भूमि भनेको चाहे पितृभूमि होस् मातृभूमि होस् कर्मभूमि होस् जहीँ बसे पनि हाम्रो पुर्खाको भूमि हामी कहिले पनि बिर्सिँदैनौँ तपाईँसँग म अलिकति सङ्गीतिक विषयमा गफ गर्न चाहेँ तपाईँले फर्मल एजुकेसन चाहिँ सङ्गीतको कतिको लिनुभएको छ कहाँसम्म लिनुभएको छ किनभने तपाईँको आफ्नै विद्यालय पनि छ अलिकति बताइदिनुहोस् न हो म मेरो म सानो टाइममा जहिले मेरो जन्म भयो 1957 त्यति बेला मेरो दिदी मन्जु रानी गुर्खा त्यसले मेरो दिदी गाना गाउनु थियो गाना सिक्नु थियो त मेरो मेरो जन्मदेखि म त घरमा हार्मोनियम तबलाको आवाज म पायो त मेरो बाबा जित बहादुर माझी त्यति बेला मेरो बाबा जित बहादुर माझी लेख्नु थियो गुर्खा त लेख्नु थिएन त मेरो बाबा त्यति त्यति बेला जात्रा गर्नु थियो र तपाईँको के भन्छ त्यो हाम्रोको यहाँ नेपाली गोर्खालीको त्यो धेरै यहाँको सरकारी कोही कार्यक्रम भयो भने त्यहाँ त्यही बाबाहरू त्यसले के भन्छ त्यो झाउरे नाच नाच्नु थियो झाउरे नाच भनेर एउटा नाच म जान्दिनँ अहिले नेपालमा यस्तो कोही नाच छ कि जाने झाउरे नाच त्यो भएको त्यति बेला केटा केटा एकजना केटीको कपडा लगाएर नाच्नु थियो त मेरो बाबा त्यो मादल लिएर त्यो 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 केटी साजेको त्यो त्यसको साथ गाउनु थियो त त्यही त्यो प्रोग्राम यहाँको चाहिँ एक्जिबिसन हुन्छ त्यति बेला धेरै यो शीतका शीत विन्टर
आएपछि सरकारदेखि माटमा मेला जस्तो हुनुथ्यो त्यहाँ हाम्रो नेपाली गोर्खाली हुरुको आइटमहरू त्यति बेला बाबा थियो गाउनु थियो म जस्ट तपाईँहरूलाई जस्ट एउटा इन्स्टेन्स दिन्छु त्यो भएको जस्तो त्यति बेला भन्नु थियो जो उकालीको चिसै पानी खाइजाम खाइजाम लाग्छ जेठी भन्दा कान्छ कान्छी राम्रो त्यो मरीलाई चान्छ हो बस शीतल पार्टीमा दिन त गायो जाउँला रातैमा हो बस शीतल पार्टीमा दिन त गायो जाउँला रातैमा है काकरी कक हो कि होइन हो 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 त यस्तो यस्तो तिम्रो म सानो थियो त्यसले बट आई त्यति बेलादेखि म यो मेरो बाबाको त्यहाँ यहाँ गोर्खाली तिम्रो मेरो सिनियरहरू छन् थियो बाजे बोजूहरूको त्यो कल्चर चाहिँ त्यति बेला सानो बेलादेखि मेरो मेमोरीमा म राखेको छु अगाडि त त्यति बेला त हाम्रो नेपालको साथ कोही लिङ्क थिएन अहिले हाम्रो अहिले युट्युब छ अहिले धेरै किसिमको टेक्नोलोजीको कारणमा अहिले हामी अहिले नेपालको कल्चरलाई वी क्यान कोपी नाउ अनि वी क्यान लर्न त्यति बेला त यस्तो कोही सुझाव थिएन त जस्तो अगाडि हामी टिका लगाउनु थियो चामल अर घिउ दिएर त अहिले म जान्दछु त्यहाँ नेपालमा के गर्छ त्यहाँ तपाईँको त्यो आबिर दिएर आबिर र दही दिएर टिका याउँछ लगाउँछ त्यसको लागि इस्पालदेखि म आबिर र दही दिएर टिका लगाउनु स्टार्ट गर्यो जस्ट आई लर्न समथिङ तपाईँले त्यो सुरु गर्नुभयो त्यहाँदेखि म धेरै यहाँ म रेडियोमा 1976 म बङ्गलादेश त्यति बेला त बङ्गलादेश रेडियो बङ्गलादेश चिटगङ त्यहाँ म 76 म आई वाज एनलिस्टेड एज अ भोकल आर्टिस्ट त त्यति बेला त्यहाँदेखि म त्यहाँको चटगाउँमा बसेको बङ्गाली उस्तादहरूको साथ मेरो लिङ्क भयो म यसो कोही मेरो बाबा मलाई कोही टिचर राखेर पैसा खर्च गरेर मलाई गाना सिकाउनुको जस्तो अवस्थामा थिएन वी आर भेरी पुअर द्याट टाइम यु नो त यसको बाद मेरो प्रयास थियो म जहाँ गानाको प्रोग्राम हुनु थियो म त्यहाँ जानु थियो म सुन्नु थियो म सुन्दा म त्यति बेला यहाँ चिटगाङ हिल ट्रेक्समा त्यति बेला कोही तपाईँको कोही गाना मिन्स ग्रामर सक्ने जस्तो कोही हाम्रो इन्डिजिनसमा कोही टिचर थिएन त यहाँ एउटा त्यति बेला 1978 यहाँ ट्राइबल कल्चरल इन्स्टिट्युट भनेर एउटा इन्स्टिट्युट बनायो सरकारले फर द कल्चरल डेभलपमेन्ट अफ इन्डिजिनस ग्रुप्स इन दिस एरिया त त्यति बेला त्यहाँको डिरेक्टर मलाई बोलाएर भनेको मनोज त यो इन्स्टिट्युटमा त म्युजिक टिचर काम गर्नुपर्छ म भनेको सर म त केही जान्दैन म आफै केही जान्दैन म के सिकाउने त भनेको अहिले यहाँ त तिमी छाडा त यहाँ को पनि छैन तिमी जति सक्छ जो सक्छ त्यो सिकाउनु त त्यति बेला त्यो 1978 बाददेखि म यहाँको धेरै इन्डिजिनस ग्रुपको स्टुडेन्टहरूलाई म पनि सिक्यो यस्तो गर्दा गर्दा एट लास्ट म आई वाज ए म्युजिक टिचर अफ बङ्गलादेश शिल्पकला एकाडेमी यहाँ जस्तो नेपालमा कल्चरल कर्पोरेसन छ सरकारी प्रतिष्ठान यस्तो प्रतिष्ठान छ बङ्गलादेशमा बङ्गलादेश शिल्पकला एकाडेमी आई वाज म्युजिक टिचर अफ द्याट एकाडेमी इन राङ्गामाटी म रेडियोमा प्रड्युसर भयो त्यसको बाद म धेरै यहाँको गानाहरू म ट्युन गऱ्यो कम्पोज गऱ्यो लेख्यो यस्तो गर्दा गर्दा काम गर्दा गर्दा एक्सपिरियन्स जो अहिले यति म जति ठुलो एक्सपिरियन्स भयो यो होइन जति म भयो म मलाई कोही टाइममा
मलाई म आफैलाई म एक्सपिरियन्स्ड बा समथिङ आई डोन्ट थिङ्क द्याट बिकज आई एम स्टिल लर्निङ आई एम ट्राइङ टु लर्न यो त सिक्नुको त कोही शेष छैन अर गानाको विषय त इट इज ए यो युनिभर्स जस्तो यसको कोही शेष त कोही गर्नु सक्दैन तपाईँको एउटा गाना त तपाईँले नारायण गोपालको गानालाई तपाईँले कभर अप पनि गर्नुभएको रहेछ नि त्यो गाना सुन्यौ नि त अलिकति तपाईँको कभर अप पनि छ त्यसमा तपाईँलाई याद पनि होला नारायण गोपालको त अब विश्वभरि नै एउटा सङ्गीत प्रेमीहरू नारायण गोपालको फ्यानै हो त्यसमा त पनि अब स्वर सम्राटको एउटा गाना नसुनि त हजुरकोबाट नसुनि त कार्यक्रम अलिकति खल्लो होला अब अलिकति गफलाई स्थगित गरेर फेरि तपाईँको त्यो गाना सुन्नु नारायण गोपालको जुन तपाईँले गाउनु भएको थियो ओके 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 विरहि माया अधुरो रह्यो बिर्सनु कसरी तर्पाइदिन्छ जलाइदिन्छ याद आउँछ बिर्सरी याद आउँछ बिर्सरी माया अधुरो रह्यो बिर्सनु कसरी तर्पाइदिन्छ जलाइदिन्छ याद आउँछ बिर्सरी याद आउँछ बिर्सरी जबकिनु खस्छन् आश्रु काफा गोधुली साझामा डुबाइदायो यो जिन्दगानी सागर माझमा किनारा छैन किनारा छैन सहारा छैन महिनु कसरी तर्पाइदिन्छ जलाइदिन्छ याद आउँछ बिर्सरी याद आउँछ बिर्सरी वाह एकदमै सदाबहार गीत तपाईँले गाएको भयो तपाईँको बङ्गला र नेपाली तपाईँले ट्रान्सलेट गर्नुभएको गाना पनि थियो एउटा हो हो त्यो गाना एकचोटि बोलो नामार बाधा चारिदिके मानि तुमार मतो आमार हृदय खानि तुमार मतो आमार जानि बोलो नामार तिम्रो जस्तो तिम्रो जस्तो तिम्रो जस्तो वाह टाइम त छैन
तिम्रो जस्तो मुटु मेरो पनि, यो पनि एकदमै सदाबहार गीत, यो सबै यो पनि तपाईको नारायण गोपालको गाना। हजुर हजुर, नारायण गोपालको यो गाना नजान्ने त सायद संगीत क्षेत्रमा लाग्ने मान्छेहरू थोरै हुन्छ। अब तपाईँको कुरा छ, तपाईँ के भन्न चाहँदै हुनुहुन्छ? म एउटा चिज म भन्नु चाहन्छु, तपाईँको धेरै धेरै गोर्खालीहरू अहिले विदेशमा राम्रो अवस्थामा छन्। आई नो दिस, मेरो धेरै फ्रेन्डहरू छ त्यहाँ, म आई नो दिस। अहिले म एउटा चिज हेरेको, नेपालको गाउँको तिर, जो गाउँको गाउँ छ, गाउँको तिर मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड एन्ड देयर फिनान्सियल कन्डिसन इज नट गुड एक्चुली। तो म गिया सालमा म नेपाल गएको थियो, आई नोटिस दिस। एन्ड सेकेन्डली युट्युबमा पनि म त्यहाँको लाइफ स्टाइलमा हेरेछु। तो म मेरो एउटा हामी कति दिन अगाडि यसको विषय लिएर हामी विश्व गोर्खाली नेटवर्क भनेर हामी एउटा नेटवर्क हामी तयार गरेका छौँ। त्यसको विषय भएको अर के पनि होइन, त्यहाँ गाउँमा बसेको गोर्खाली भाइ, मेरो आमा बाबु बहिनी भाइ जति त्यहाँ छ, मेरो पुर्खालीहरूको ब्लड त्यहाँको, मेरो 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 साथीभाइहरूको, तिन्दुलाई इन्कम जेनेरेटिङ कोही काममा तिन्दुलाई काम गर्नुको लागि तिन्दुलाई स्पेस तयार गरिदिनु, सो द्याट दे क्यान अर्न समथिङ। तिन्द्रु काम गरेर तिन्द्रु पैसा कमाउँछ तिन्द्रुको लाइफ स्टाइल, सो द्याट दे क्यान चेन्ज। सो फर्स्ट अहिले पहिला हामी के गरेको छु, हामी अहिले पहिला नेपालको दसवटा जिल्लाको दसवटा गाउँमा हामी एकजना गरेर हामी बेनिफिसियरिसले हामी चुज गर्नुको लागि हाम्रो मेरो साथीभाइहरू त्यहाँ काम गर्दैछ। त्यो भएको वान्स अपन ए टाइम कोही एकजना साहित्य संस्कृति गीतकार थियो, यस्तो कुछ राम्रो कन्डिसन थियो, त्यो सोसाइटीकोमा त्यसको कन्ट्रिब्युट छ, बट एट प्रेजेन्ट फर एनी रिजन, फर कोही एक्सिडेन्टको लागि, कोही असुखको लागि, कोही कारणको लागि त्यसको फिनान्सियल कन्डिसन राम्रो होइन, त्यसको घर छैन, त्यसको घर रह्यो भने टुटाफाटा छ, अलि नराम्रो कन्डिसनमा छ। यस्तो दसटा गाउँलाई, दसटा जिल्लाको दसटा गाउँमा दसजनालाई चुज गरेर विल हेल्प देम टु कन्स्ट्रक्ट ए हाउस, नयाँ कोही घर बनाउनु भयो भने हामी त्यो नेटवर्कको मान्छेदेखि, नेटवर्कको मान्छेहरू, विल पर्सनली कन्ट्रिब्युट टु मेक द हाउस अर टु रिनोभेसन द हाउस। मनोज बहादुर गोर्खाजीको एउटा विश्व गोर्खाली नेटवर्क भन्ने एउटा संस्था रहेछ, जुन संस्थाबाट चाहिँ नेपालमा गरिबीको रेखामुनि बस्नुभएका नेपालीहरूलाई केही थोरै भए पनि स्वरोजगारको विकासको लागि उहाँले सहयोग गर्नुभएको रहेछ। यहाँहरू कसैलाई यदि सहयोगी मन, सहयोग गर्ने भावना जागेमा विश्व गोर्खाली नेटवर्कमा उहाँलाई सम्झिन नभुल्नुहोला। उहाँ बङ्गलादेशबाट एउटा समाजसेवी, सङ्गीत प्रेमी, सङ्गीतकार, साथै एउटा टिभी प्रेजेन्टर पनि हुनुहुन्छ। आजको हाम्रो संवाद भनेको एउटा डिबी गुरुङ र मनोज बहादुर गोर्खाको मात्रै संवाद नभएर चाहिँ बङ्गलादेश र नर्थ अमेरिकाको संवाद हो। हामी दुई देश बिचको सबैभन्दा पहिला चोटि सम्बन्ध तयार गर्ने हामी प्रयासमा छौँ। र अब कार्यक्रमको अन्तिममा हजुरलाई कुनै कुरा भन्न मन परेको या छुटेको, मनमा त्यस्तो केही खुल्दुली भए कृपया तपाईँले त्यो एउटा खुल्दुलीलाई पोखिदिनु होला। हो, यो म बुलाके एन्टरटेनमेन्टको डिबी गुरुङजीलाई म धन्यवाद दिन्छु मलाई यो प्रोग्राममा चुन्नुको लागि। इट इज अ भेरी फेमस पब्लिकेसन, इट इज अ भेरी फेमस एन्टरटेनमेन्ट च्यानल आइनो। तो यो चिजहरू, यो कामहरू तपाईँहरू गर्नुभयो, यो धेरै कन्ट्रीमा बसेको गोर्खालीहरूलाई
तो मो जस्ट आई वांट टू से दैट हमी गुरखाली हमी सभी सभी हमी माझी गुरुंग थापा नेवार एवरीबॉडी द गोरखाली पहचान लिए हमी बस्न सके यो हाम्रो को युनिटीलाई स्ट्रङ गर्छ हाम्रो हाम्रो को काम हाम्रो को कला संस्कृति इन अल रेस्पेक्ट नट इन द कला संस्कृति इन अदर सेक्टर अल्सो आई डोन्ट लाइक टु म स्पेसिफिकली म भन्नु म चाहन्न इन अदर एस्पेक्ट्स सबैजना तपाईहरु बुझ्नुहुन्छ अदर एस्पेक्ट्समा हाम्रो को युनिटी को राम्रो स्ट्रङ हुनुपर्छ हाम्रो को कला कल्चरले हामी वर्ल्डमा हाम्रो को पहचान हाम्रो को चाहिँ एबिलिटीलाई जस्तो गोर्खा रेजिमेन्ट गोर्खालीहरु गोर्खा रेजिमेन्ट गरेर वर्ल्डमा तिनीहरूको एबिलिटीलाई सो गयो त्यस्तो हाम्रो को भित्र पनि हाम्रो को प्रतिभा हाम्रो को सब किसिमको योग्यता हामीको छ हाम्रो कल्चर पनि हाम्रो गीतहरू पनि वर्ल्डमा फेमस हुन्छ अदर कम्युनिटीको मान्छे अदर देशको मान्छे तपाईँको त्यो हाम्रो नेपाली गीतहरू गाउँछ जस्तो तपाईँले इन्टरनेसनली यु नो तपाईँको नजिया करामतुल्ला भनेर ताजिकिस्तानको एउटा आर्टिस्ट छ त्यसको स्टेजमा त्यसको धेरै धेरै विदेशमा त्यो स्टेजमा त्यो हिन्दी गानाहरू त्यो गाउँछ त्यहाँ नट ओन्ली सी देयर इज मेनी अदर फेमस सो वाइ नट गोर्खाली गानस यसको लागि हाम्रो के गर्नुपर्छ त्यो कामहरू त हाम्रो गर्नुपर्छ खालि नेपाललाई लिएर सोच्यो भने हुँदा नेपालको भित्र इट इज अल राइट बट वी आर आउटसाइड अफ नेपाल वी वान्ट आवर नेपाली कल्चर आवर गोर्खाली कल्चरलाई यस्तो पोजिसनमा ल्याउनुको हाम्रो कोसिस त चाहियो नावे डेज अहिलेको प्रेक्षपटमा त्यो यो जस्ट यो मेरो कामना छ तपाईँ कार्यक्रममा आइदिनु भयो बिदा गर्ने तर पनि समयले डाँडा काटिसकेको छ तसर्थ सम्पूर्ण दर्शकहरू जति पनि जोडिनु भएको छ यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद र हजुरलाई पनि विशेष विशेष धन्यवाद कार्यक्रममा आइदिनु भयो तपाईँको ऊर्जा तपाईँले दिनुभएको इन्सपिरेसनले हामी सबैलाई साथ दिनेछ र तपाईँलाई यस्तै किसिमको ऊर्जाहरू दैनिक रूपमा तीव्र रूपमा बढेर जाओस् हामी सम्पूर्ण नर्थ अमेरिकाको वासीबाट हजुरलाई एकमुष्टमा नमस्कार गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता डिबी गुरुङ बुलाकी इन्टरटेन्मेन्ट मार्फत बिदा माग्न चाहन्छु हस्त धन्यवाद।